नमस्कार, स्वागत छ हजुरहरूलाई हजुरहरूकै प्यारो सो आई फर चेन्ज युथ फर चेन्ज परिवर्तनका पाइलाहरूमा म होस्ट प्रतिभा श्रेष्ठ र यो कार्यक्रम हप्ताको एक दिन शुक्रबार साँझ 3 बजेदेखि 4 बजेसम्म नेपाल रिपोर्ट्स युट्युब च्यानल साथसाथै फेसबुक पेजबाट लाइभ प्रसारण गरिनेछ। आई फर चेन्ज, आई अर्थात् म, युथ अर्थात् युवा। हामीले यस कार्यक्रममा युथ शब्दलाई एक नयाँ तरिकाले परिभाषा दिएका छौँ। हामीले युवा शब्दलाई यसको बेसिसमा मात्र सीमित नभई हाम्रो नयाँ सोच, एबिलिटी, स्ट्रेन्थ इन चेन्जिङ द सोसाइटी, आफू सँगसँगै आफ्नो समाजमा पनि केही परिवर्तन ल्याउन खोज्नुहुने या ल्याउँदै हुनुहुन्छ या ल्याइसक्नु भइसकेको छ। सो यस्ता व्यक्तिहरूलाई नै हामीले युथको परिभाषा दिएका छौँ र आज यस कार्यक्रममा हामी यस्ता व्यक्तिहरूलाई नै आज गेस्टको रूपमा इन्भाइट गर्छौँ जसले आफू सँगसँगै आफ्नो समाजमा पनि केही परिवर्तन ल्याउन खोज्नु भएको छ या ल्याउँदै हुनुहुन्छ र उहाँहरूसँग हामीहरू उहाँहरूको जीवनी, लाइफ स्ट्रगल र अपकमिङ प्लान अफ एक्सनको बारेमा कुराकानी गर्छौँ भन्दै आज हाम्रो माझ दुई यस्ता व्यक्तिहरू हुनुहुन्छ जसलाई हामीले वे ग्रुप नेपाल संस्थाका एक संयोजक र एक सचिव भनेर पनि चिन्न सक्छौँ र यो वे ग्रुप नेपाल संस्थाले सामाजिक क्षेत्रमा सरसफाइ क्षेत्रलाई बढी जोड दिई जसरी हामीले लगिरहेको छौँ हप्ताको एक दिन समाजका लागि भन्ने कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेको छ र यति मात्र नभई गुटखा खाने कार्यलाई पनि बन्द गर्ने अभियान चलाउँदै आइरहनु भइरहेको छ। आउनुहोस् थपका लागि यस संस्थाका संयोजक भोजनारायण कणेलज्यूलाई र सचिव जीवन खरेलज्यूलाई आजको यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार दुवैजनालाई। नमस्ते। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। ओके, सो आफ्नो बारेमा थोरै परिचय के बताइदिनुहोस् न। हजुरले के गर्दै हुनुहुन्छ, कहाँ बस्दै हुनुहुन्छ, अहिले यस्तो पेन्डेमिकको समयमा पनि हजुरको दिनचर्या कसरी बितिरहेको छ? सो मैले प्रश्न चाहिँ भोजनारायण ज्यूलाई सुन्न चाहे। हजुर नमस्ते, मेरो नाम भोजनारायण कणेल, वे ग्रुप नेपालको संयोजक। मेरो घर भरतपुर महानगरपालिका वार्ड नम्बर 4। मैले पेसाले विद्युत व्यवसायी, अनि सामाजिक कामहरूमा यसरी नै एउटा सक्रिय रहँदै आएको छु। सो के मैले सेम प्रश्न पनि जीवनजीलाई पनि सुन्न चाहे। सबैलाई नमस्कार। खास गरी यो नेपाल रिपोर्ट्सबाट र अहिले फेसबुक लाइभबाट संसारभर जति दर्शकहरूले हेरिरहनु भएको छ, म जीवन खरेल, म पनि भरतपुर वडा नम्बर 4 अन्तर्गत घर छ। म भरतपुर 10 मा पेसा व्यवसाय गरेर बसिरहेको छु र पछिल्लो समय 4-5 वर्षदेखि वे ग्रुप नेपालको नेपालसँग सम्बन्धित रहेर समाज परिवर्तनका लागि यस सामाजिक कार्यहरूमा जोडिरहेको छु। सो हामीलाई थाहा नै छ वे ग्रुप नेपाल, वी आर युथ भनेर भनिएको छ हैन। सो यो संस्थाको चाहिँ सुरुवात चाहिँ कहिले भएको थियो र कति वर्ष भयो संस्था खुलेको चाहिँ? मैले यो प्रश्न भोजजीलाई सोध्न चाहे। धन्यवाद। वे ग्रुप नेपाल 2073 साल जेठ 24 गतेबाट एउटा साप्ताहिक अभियान सुरु गरेको संस्था हो। यसले सुरुवाती चरणमै एउटा सरसफाइको क्षेत्रमा अगाडि बढौँ, एउटा फोहोर गर्ने कार्यलाई निरुत्साहित गरौँ भनेर हामी यो अभियान चलाउँदै आएको। अभियान चाहिँ प्रत्येक हप्ता सोमबार बिहान 7 बजे चल्दै आइरहेको छ र अहिले लगभग विगत अहिले 6औं वर्षमा त्यो अभियानहरू चलिरहेको छ। अभियान निरन्तर छ। सँगै हामी वातावरणको क्षेत्रमा एउटा बोट बिरुवाहरू लाउनु पर्छ, रुख बिरुवाहरू हुर्काउनु पर्छ भनेर हामी त्यो पनि अभियान सँगै लैरहेका छौँ। मुख्य गरी वातावरणको क्षेत्रमा हाम्रो अभियान केन्द्रित छ। सो धन्यवाद। सो यो टिममा चाहिँ कतिजना मेम्बरहरू हुनुहुन्छ त? अनि यो टिम चाहिँ कसरी फर्म भएको हो त? मैले प्रश्न जीवनजीलाई सुन्न चाहे। समग्रमा यो टिममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी 5 वर्ष व्यतीत गरिसक्दाखेरि यो दौरानमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हजारौं जना विशेष रूपबाट पनि यसमा जोडिरहेको अवस्था छ। पछिल्लो समय कुरा गर्नुहुन्छ भने हामीसँग इन्जिनियर, डाक्टरहरू, विभिन्न पेसा व्यवसाय गरेका व्यक्तिहरूले हप्ताको एक दिन एकछिन एउटा समाज परिवर्तन गर्ने
ध्येयका साथ यो समाजलाई बदल्न चाहन्छौँ भने समाज बदल्न सबभन्दा पहिले हामी आफू बदलिनु जरुरी छ। हामीले हाम्रा विचारहरूलाई बदल्न जरुरी छ। हामीले हाम्रो समाज घर परिवार बदल्यौँ भने मात्रै हामीले समाज बदल्न सकिन्छ भनेर हरेक हिसाबले व्यक्तिहरूले यसलाई सपोर्ट गर्नुभएको छ। र मैले केही कुरा जोड्न चाहन्छु। हामी संस्था दर्ता गर्ने डकुमेन्टेड गर्ने भन्दा पनि हामी हरेक हप्ता फिल्डमा गएर भेटेर अथवा फिल्डमा गएर काम गरिरहेको अवस्था छ। र प्रत्यक्ष अप्रत्यक्ष रूपमा अहिले पनि हामी दैनिक 50-60 जना अब 100 जनासम्म पनि त्यो हिसाबले सरसफाई अभियान साप्ताहिक रूपमा हामी गरिरहेका छौँ। र प्रत्यक्ष अप्रत्यक्ष रूपमा हजारौं व्यक्तिहरूको सहभागिता रहँदै आएको छ। सो के भनेपछि यदि अब हामी जस्तो जति पनि युवाहरू हुनुहुन्छ हैन, यदि उहाँहरूलाई चाहिँ यस संस्थामा चाहिँ आउन चाहेमा जोइन हुन चाहिँ मन लागेमा चाहिँ त्यस्तो के क्राइटेरियाहरू फलो गर्नुपर्छ या पर्दैन? अब के त्यस्तो मैले मलाई सुन्नुभयो? ठिक छ। समग्रमा के छ भने यसमा हामीले क्राइटेरिया भन्दा हामीसँग 5-7 वटा श्रृङ्खला एटलिस्ट 1-1.5 महिनासम्म हाम्रो अभियानमा सहभागी हुने जेन्युन रूपमा समाज परिवर्तन गर्न चाहने हरेक उमेर समूहका युथ भन्दा बित्तिकै हामीले युथ भन्दा पनि कर्मका युवा भन्छौँ। वास्तवमा कर्मले युवा हुने हो। 50-60 वर्षका मान्छेहरू पनि हामीसँग हुनुहुन्छ, भर्खरका मान्छेहरू पनि हामीसँग हुनुहुन्छ, युवाहरू पनि हुनुहुन्छ। वास्तवमा कर्मका युवाहरू र 4-5 श्रृङ्खला हिँडिसकेपछि हामीले आफ्नो ग्रुप छ, त्यो ग्रुपमा सोसल मिडियाको माध्यमबाट जोइन भएर जोलाई पनि हामीले चाहिँ समाज बदल्ने चाहिँ राम्रो उद्देश्यका लाउने हरेक मेम्बरलाई हामीले चाहिँ वेलकम गर्छौँ। हजुर, पक्कै पनि आई फर चेन्ज युथ फर चेन्ज परिवर्तनका पाइलाहरूको कार्यक्रममा पनि यसको मेन उद्देश्य यही हो कि हामी एजको बेसिसमा चाहिँ ओके यो चाहिँ युवा भनेर भनिँदैनौँ कि हाम्रो कामको बेसिसमा जोसँग चाहिँ आर्ट छ, जोसँग नयाँ सोच छ, हो त्यस्ता व्यक्तिहरूलाई नै हामीले युथको परिभाषा दिएका छौँ। र पक्कै पनि जहाँसम्म लाग्छ हजुरको सोच र हाम्रो सोच पक्कै पनि मिलेको छ नै भन्दै ओके। सो के कारणले गर्दाखेरि चाहिँ यो संस्था खुल्न चाहिँ इन्स्पायर हुनुभयो र यो संस्था खुल्नुको मेन उद्देश्य चाहिँ के हो? मैले प्रश्न चाहिँ भोजीलाई सोध्न चाहे। हो, हरेक कुराहरूको पछाडि एउटा रिजन त हुन्छ नै। मुख्यतया हामी केही साथीहरू एउटा अगाडिको कुरा सम्झे है, सुरुवाती अवस्थाको एउटा मन्दिरमा हामी साथीहरू जाँदै गर्दाखेरि 5-6 जना साथीहरू एउटा कामले मन्दिरको गेटमा फोहोर थुप्रेको देखेँ हैन। फोहोरहरू त हरेक ठाउँमा हुन्थ्यो। त्यो घटनाले अलिकति सक गरायो कि मन्दिर जस्तो पवित्र ठाउँ जहाँबाट एउटा द्वार प्रवेश द्वारमा स्वागत गर्ने हो, घडा कलश राखेर त्यो ठाउँमा फोहोर थुप्रेको देखियो हैन। अब यी कुराहरू हामीले अलिकति मिनिमाइज गरौँ, पुरै बन्दै गर्न त नसके पनि मिनिमाइज गर्ने हिसाबले हामी एउटा अभियान चलाउँ भनेर हामी त्यही मन्दिरबाट, त्यो मन्दिर भनेको भरतपुर 4 मा अवस्थित छ, शिवालय श्री शिवालय पशुपतिनाथ मन्दिर हैन। अब त्यहाँबाट हामी पहिलो अभियानहरू सुरु गरियो। त्यही अभियानहरू सुरु गर्दै जाँदाखेरि फर्स्टमा मन्दिर अनि विद्यालय, सार्वजनिक विद्यालय अनि मन्दिर विद्यालय गर्दै अगाडि बढ्दै जाँदा साथीहरू पनि थपिँदै जानुभयो, साथीहरू जोडिने क्रमहरू बढ्यो अनि विभिन्न ठाउँहरू सार्वजनिक क्षेत्र सरसफाइ अभियानमा हामी जुड्न अगाडि बढ्न हामीलाई प्रेरणा मिल्यो र त्यो अहिले निरन्तर जारी छ। ओके। सो जहाँसम्म लाग्छ हजुरहरूले अहिले धेरै ठाउँहरूलाई चाहिँ ओगट्नु भइसकेको छ र यस्तो काम गर्दाखेरि चाहिँ कस्तो इम्प्याक्ट चाहिँ पार्न सफल हुनुभयो? यो कार्यक्रम गर्दाखेरि चाहिँ यस्तो कार्यहरू गर्दाखेरि चाहिँ केही चेन्ज आएको छ त अहिलेसम्म आइपुग्दाखेरि चाहिँ? जीवन जल सुन्न चाहे मैले प्रश्न चाहिँ। धन्यवाद। वास्तवमा के छ भने नि सबभन्दा पहिले मैले अघि पनि राखेँ, यो आफू परिवर्तन हुने एउटा अभियान हो। वास्तवमा अब यसको जिम्मेवार पक्ष राज्य पनि छ, फोहोर व्यवस्थापनको सबै तर्फबाट अब स्थानीय निकाय छ, राज्यका हरेक अङ्गहरूले पनि काम गरिरहेको अवस्था। तर पनि त्यो फोहोर जथाभावी हुन नदिन हामीले आफैमा हामी आफू अवेर हुनुपर्छ, हामीले हाम्रा आफन्तलाई अवेर गर्नुपर्छ भनिरहँदा हाम्रो अभियानमा हरेक हिसाबले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जति मान्छे जोडिनु भएको छ, जति सङ्ख्यामा व्यक्तिहरू जोडिनु भएको छ, उहाँहरूमा अवश्य पनि इम्प्याक्ट परेको छ। इभन हामीलाई अहिले पानी खाएर अहिले त कस्तो देख्नुहुन्छ, 50 लाखको गाडी चढिरहेको छ मान्छे, तर उसले पानीको बोतल जहाँनिर सकियो नि त्यहीँबाट झ्याल खोलेर फालिरहेको अवस्था छ। चाउचाउ कुरकुरे हामी ट्राभल गर्छौँ, जङ्गलमा फालिरहेको अवस्था छ। तर एटलिस्ट यो अभियानमा जोडिने मान्छेले एटलिस्ट त्यसरी फाल्दैन, त्यो पनि एउटा सकारात्मक कुरा हो नि त।
त्यसकारण चाहिँ राम्रो प्रभाव परेको छ। सोचे मुताबिक अवश्य पनि हुन सकेको छैन। यसका बहुआयामहरू छन्। अब राज्यले गर्नुपर्ने राज्यको दायित्व छ, फोहोरको सेक्रेसनका कुराहरू छन्, कसरी छुट्याउने, कुहिने नकुहिने के गर्ने। अब सबैतिर प्रगाढ रूपमा वेब ग्रुपले मात्रै सम्भव पनि छैन, तर सामाजिक रूपमा चेतना अभिवृद्धि गर्ने हिसाबले हामी सेटिस्फाई नै छौँ अहिलेको अवस्थामा। ओके, सो पक्कै पनि हामी आफू सचेत चाहिँ हुनुपर्छ जस्तो लाग्छ। यतिसम्ममा आइपुग्दाखेरि चाहिँ हामीले यो फोहोर चाहिँ फ्याल्नु हुँदैन है। हामीले खाने बित्तिकै बाटोमा फाल्नु हुँदैन है। सचेत हुनुपर्छ जस्तो चाहिँ लाग्छ हामीलाई पनि होइन। सो भन्दै यो हप्ताको एक दिन समाजका लागि भन्ने यो जुन कार्यक्रम छ, यसमा चाहिँ हप्ताको एक दिन मात्रै हजुरहरूले चाहिँ यो कार्यक्रम गर्नुहुन्छ कि अरू दिन पनि गर्नुहुन्छ? मैले यो प्रश्न चाहिँ भोजलाई सोध्न चाहे। हामीले नाम त हप्ताको एक दिन एकछिन भनेर राखेका छौँ होइन। कार्यक्रम पनि मुख्य गरी हप्ताको एक दिन हुन्छ। तर पनि हाम्रा हरेक पाइला, हरेक नजर, हामी हरेक क्षण, हरेक दिन होइन कि हरेक क्षण हामीलाई त्यही कामको लागि हाम्रा नजरहरू डुलिरहेका हुन्छन्। हामी कहीँ हिँड्दै जाँदा पनि म मात्रै होइन, हाम्रा कैयौँ साथीहरू बाटो हिँड्दै जाँदा कसैले फोहोर फालेको देख्यो भने खन्न भयो भन्नुहुन्छ र उस्तै पऱ्यो त्यही ठाउँमा सम्झाएर पनि हिँडेका उदाहरणहरू छन्। कतिपय ठाउँमा साथीहरूले त्यस्तै गलत कार्य गरेको, फोहोरहरू गरेको देख्दै जाँदा फेरि यसो किन गर्नुभयो भन्दा फेरि उल्टो जवाब फर्काएको, गाली गरेका रेकर्डहरू पनि छन् साथीहरूलाई। हो, साथीहरू टिम बढ्दै गछ, हजारौँ साथीहरू हुनुहुन्छ होइन। ठाउँ ठाउँमा यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा अभियानहरू चलेकै छन्। मैले एउटा कुरा जोड्न चाहेँ, अघिल्लो कुरा सचेतनाको कुरा, कतिको सचेत हुँदै गरेछ भन्ने कुराहरू जीवन भाइले पनि भन्नुभयो। अस्ति भर्खरैको केस हो, एउटा हामी टोलमा अभियान भनेर पनि चलाइरहेका छौँ है। त्यही अनुसार धारापानी चिसापानी टोलमा एकजना बाहिरको व्यक्ति आएर, बाहिरको टोलबाट ल्याएर एक बोरा फोहोर फाल्नु भएछ। त्यहाँका स्थानीयवासीहरूले समात्नु भन्दा पनि के भयो भने मुख्यतया फालेछ बेलुकी। बिहान उनीहरूले हेर्दाखेरि परमाबाट भेटेर उहाँ सम्बन्धित व्यक्तिलाई बोलाउनु भएछ। मलाई फोन गर्नुभयो, नगर प्रहरीलाई मैले फोन गरेँ, नगर प्रहरी पनि आउने क्रममा रह्यो र उहाँहरूले अब आइन्दा यस्तो गर्दिन भनेर माफी मागेर एकपटकलाई सामान्य उसले छोडियो। यो पनि एउटा सचेतना हो भन्न खोज्या हो हामीले। हो, फोहोर फाल्ने सचेत भएन, तर त्यो एउटा टोलवासी त सचेत भएन। कमसेकम कसैले फोहोर फाल्दै गरेको देख्दाखेरि त्यसलाई परमाड भेटेर तिनीहरूलाई खोजेर अब आइन्दा यस्तो नगर्नु भनेर छोड्ने पनि एउटा सचेतना हो। यो पनि अभियानकै क्रममा यो अभियानले जन्माएको सचेतना हो भन्छौँ कि। यस्तै कुराहरू हरेक टोलमा हुनु पर्यो, हरेक मान्छेको मनमा हुनु पर्यो र परिवर्तन नहुने कुरा परिवर्तन टाढा छैन। यो फोहोर हाम्रै लागि हो, फोहोर रोग भनेको हाम्रै लागि हो, हाम्रै सन्ततिको लागि भनेर बुझ्ने कुराहरू हो होइन। यसरी नै यी अभियानहरू जोडिँदै जाने कुराहरू हो। अघि भर्खरै तपाईँले भन्नुभयो, त्यही कुराहरूलाई पनि हामी यही क्रममा हामी यसरी नै जोड्न सक्छौँ। कमसेकम पनि फोहोर गर्नुहुन्न, फोहोर गऱ्यो भने यस्तो समस्याहरू आइलाग्छ भन्ने कुराहरू सबैले बुझ्दै राम्रो हुन्छ भन्ने कुराहरू हो। ओके, सो यो सरसफाइ जुन यो अभियान छ होइन, यो चाहिँ हजुरहरूको टिमले चाहिँ मात्रै गर्नुहुन्छ कि हजुरले अब भनौँ न ओपन केही जस्तै अब जस अनाउन्स गरेर भनौँ न अब यो कार्यक्रम हुन लागिरहेको छ है, हामीलाई पनि सपोर्ट गर्न आउनु है भनेर चाहिँ यस्तो अनाउन्समेन्ट केही गर्नुहुन्छ कि या अब हजुरकै टिमले मात्रै गर्नुहुन्छ त यो कार्यक्रम? सो मैले सुन्न ओके सुन्न चाहे। हुन्छ सरी, हामी एनाउन्स गर्छौँ। हामी एउटा मिडियालाई नै, यो फेसबुक मिडियालाई नै हामीले मुख्य आधार बनाएर गरेका छौँ कार्यक्रमहरू अहिलेसम्म होइन। त्यस कारणले नै हामी पहिला ग्रुपमा कुराहरू त हुन्छ, टिममा कुरा हुन्छ, हाम्रो सबै कुराहरू हुन्छ, कहाँ गर्ने कसरी गर्ने होइन। अनि त्यही आधारमा हामी फेसबुकमा राख्छौँ र फेसबुकमा हेरेर त्यसलाई फलो गरेर कैयौँ साथीहरू जोडिन आउनुहुन्छ। यसरी नै हाम्रो कार्यक्रमहरू चलिरहेको छ। हामी फोहोर टिप्ने मात्रै होइन, त्यही बेलामा हामी सचेत पनि गराउँदै जान्छौँ। हामी कार्यक्रम गर्नु अगाडि राष्ट्रिय गान गाएर कार्यक्रम सुरु गर्छौँ। हामी अन्य कुराहरू केही पनि गर्दैनौँ। हामी 1 घन्टा कार्यक्रम गर्छौँ, हिँड्छौँ। त्यो कार्यक्रमहरूमा हरेक समय हामी जिल्ला प्रहरी, जिल्ला ट्राफिक, उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, विशेष गरी भरतपुर महानगरको एकदम महत्त्वपूर्ण सपोर्ट रहेको छ र विभिन्न सङ्घ संस्थाहरूले पनि हाम्रो कार्यक्रममा एकता जनाएर सहयोग गर्न आउनुहुन्छ। हाम्रो मुख्य एउटा प्रचार प्रसार गर्ने भनेको एउटा फेसबुक माध्यमै हो। ओके, सो यो यस्तो छ कि यो फोहोर फाल्ने टिप्ने चाहिँ प्रोसेस चाहिँ चलिरहन्छ कि लाइक इट्स लाइक अ साइकल
भनौँ न। तर यसलाई चाहिँ पूर्ण रूपमा न्यूनीकरण गर्नको लागि चाहिँ हजुरहरूले त्यस्तो केही कदमहरू सोच्नु भएको छ, केही कदम अहिलेसम्म चाल्नु भइसकेको छ त? कि हजुरहरूलाई चाहिँ सरकारबाट केही सपोर्ट मिलेको छ त? हजुरलाई केही साथ मिलेको छ त अहिलेसम्म? चाहे यस्तो छ, यो हामीले दैनिक रूपमा खाना खानु जस्तै हो। वास्तवमा खाना खानु जस्तै यो फोहोर उत्सर्जन हुने कुरा, फोहोर निर्माण हुने कुरा, फोहोर बन्ने कुरा पनि यो हरेक दिन हुन्छ। एक दिन हामीले क्लियर बनाएर, एक दिन सफा गरेर प्लास्टिक सबै हटाएर सबै क्लियर बनाएर ठाउँ छोडेपछि पनि फेरि भोलि फेरि त्यो ठाउँ फोहोर बनिरहेको हुन्छ। यसमा चाहिँ हामीले बानी चेन्ज गर्ने हो, एउटा सिस्टमको विकास गर्ने हो। डस्टबिन राखेर हुन्छ कि फोहोर फाल्ने कन्टेनरहरूलाई कसरी व्यवस्थित गर्ने, फोहोर छुट्याउने के गर्ने भन्नेतर्फ जानुपर्छ। यो एक दिन गरेर मात्रै हुने कुरा हुँदै होइन, यो त जीवनभर ह्युमन बिङ्स रहँदासम्म। तर अब पछिल्लो अवस्था भन्नुहुन्छ भने प्लास्टिक जन्य पदार्थहरूको यति धेरै चाहिँ हामी बिहानबाट साँझसम्म लगभग प्रयोग गर्ने 80% मोर देन 80% चिजहरूमा हामीले प्लास्टिक प्रयोग गरिरहेका हुन्छौँ। पानी पिउनदेखि लिएर, खाजा खानेदेखि लिएर, ट्राभल गर्दा पनि अनेक हिसाबले। त्यसकारण फोहोर चाहिँ एक दिन गरेर मात्रै हुने विषय होइन, यसलाई दीर्घकालीन समाधानतर्फ नै सोच्नुपर्छ। र राज्य पक्षबाट अब सहयोग भएको छैन भन्दा पनि अब सहयोग त भइरहेको अवस्था पनि छ, तर यथोचित रूपमा सहयोग गरेर जसरी गर्न पर्थ्यो त्यो हिसाबले पनि भइरहेको अवस्था छैन। अब एउटा पोलिसी बनाउने कुरा, राज्यले फोहोरलाई दण्डनीय अपराधको रूपमा मानेर जरिमाना तिराउने कुरा, जथाभावी फोहोर फाल्न हुन्न भन्ने कुरा चाहिँ नियम चाहिँ बनिरहेको छ। त्यसको कार्यान्वयन पक्ष जस्तो कसरी पहिचान गर्ने र जथाभावी फोहोर फाल्ने व्यक्तिहरू छन्, मध्य बजार छ, सफा छ, बिहान आएर हामीले सफा गरेका छौँ अथवा सरसफाइ कर्मचारीले सफा गरेका छन्, त्यहाँ दिउँसो आएर राम्रा मान्छेहरूले फोहोर गरिरहेका छन्, तिनीलाई कसरी पहिचान गर्ने? त्यतातर्फ पनि राज्यले अलिकति अगाडि बढ्न सक्यो भने स्थानीय सरकार अथवा राज्यले एउटा पोलिसी बनाएर त्यसलाई कार्यान्वयन गर्नेतर्फ, पोलिसी बनाउने भन्दा पनि पोलिसीको कार्यान्वयनमा राज्य चुकेको हो जस्तो मलाई लाग्छ। ओके, सो त्यो त अब युक्का छँदैछ होइन, तर हजुरहरूको संस्थाले चाहिँ त्यो टाइममा चेक गर्नु भएको छ कि छैन? अब यहाँ के भइरहेको छ, हामीले सफा गरेको ठाउँमा कस्तो भइरहेको छ, या अब हजुरहरूले भनौँ न फाइनहरू यस्तो के राख्नु भएको छ कि? ओके, यहाँ फोहोर जहाँ पनि फालेमा फाइन, यस्तो कुराहरू के गर्नु भएको छ त हजुरहरूले? होइन, यस्तो छ। अब यसलाई हामीले त्यो एक्सेस पनि हुनु पर्यो। हामीले पब्लिक ठाउँमा बसेर एउटा संस्थागत रूपले हामीले समाज परिवर्तन गर्छौँ भनिरहँदाखेरि हामीले जरिमाना काट्न मिल्छ मिल्दैन, कानुन सम्मत हुन्छ हुन्न भन्ने कुरा पनि एउटा प्रश्नको कुरा हुन्छ। हामीलाई सम्बन्धित निकायबाट अथोरिटी पाइयो भने हामीले त्यतातर्फ पनि गर्न सक्छौँ। केही समय अगाडि हामीले चाहिँ भरतपुर महानगरपालिकासँग समन्वय गरेर 8-10वटा त्यस्ता कार्डहरू बनाएर भरतपुर महानगरपालिकासँग समन्वय गरेर भरतपुरको केन्द्र भाग या एयरपोर्ट नजिकै 24 कोटी भन्ने ठाउँ छ, त्यहाँ हामीले दिनभर पनि भोलिन्टियरको रूपमा यसलाई राम्रो बनाएरै छोड्ने, यो भरतपुरको 24 कोटीलाई देख्न मिल्ने बनाउने भनेर त्यहाँ चाहिँ हामीले अलिकति ट्रायलको फेजमा चाहिँ काम पनि गरिरहेका छौँ। त्यस लगत्तै लकडाउन हुन पुग्यो गत सालको, त्यसपछि भएको छैन। र सबै राज्यको जिम्मेवारी हामी आफै लिन्छौँ भनेर हामी अगाडि बढ्न सक्ने अवस्था पनि छैन। अब यसमा जरिमानाको कुरा गर्दा राज्यको कुरा हुन्छ, नियम कानुनको कुरा हुन्छ, त्यसमा एउटा संस्थाले गर्न मिल्ने कि नमिल्ने भन्ने कुरा हुन्छ। यद्यपि हामी के चाहन्छौँ भने सकारात्मक परिवर्तन होस्, मान्छेहरूले यसलाई मलाई जबरजस्ती गरौँ भन्दा पनि यो समाज राम्रो बनाउनको लागि यसले अभियान सञ्चालन गरे, हामीले फोहोर फाल्दैनौँ भन्ने एउटा चेतनाको विकास होस् भनेर हामीले अभियान सञ्चालन गरेका छौँ। र पछिल्लो समय भन्नुहुन्छ भने आशातीत रूपमा मान्छेको बानी चाहिँ परिवर्तन चाहिँ अवश्य भएको छ हाम्रो क्याम्पेनले गर्दा। पक्कै पनि हजुरले यस्तो राम्रो काम गर्नु भइरहेको छ र पक्कै पनि परिवर्तन आउनु पर्छ जस्तो लाग्छ मानिसहरूलाई पनि होइन। यो कुरा छँदैछ, तर अब भनौँ न अब हामीहरू पनि कति संस्थाहरूमा इन्भल्भ भएर काम गरिरहेका छौँ होइन, र हजुरहरू समाजमा जानुहुन्छ, सामाजिक कुराहरू गर्नुहुन्छ, त्यस्ता गर्दाखेरि फिल्डमा जानु पनि हुन्छ नि त होइन। सो त्यो जाँदाखेरि चाहिँ हजुरले केही प्रब्लमहरू चाहिँ फेस गर्नु भएको छ? पक्कै पनि फेस गर्नु भएको जस्तो लाग्छ हामीलाई पनि होइन, किनकि मैले पनि अब भनौँ न कुनै संस्थाबाटै कतै सहयोग गर्छु भन्दाखेरि पनि होइन, त्यहाँनिर कति कुराहरू चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ होइन, रुल्सहरू फलो गर्नुपर्ने हुन्छ, कसैलाई सोध्नु पर्ने हुन्छ होइन। सो हजुरहरूले कस्ता प्रब्लमहरू चाहिँ फेस गर्दै आइरहनु भइरहेको छ? सो मैले यो प्रश्न चाहिँ भोजलाई सोध्न चाहे। कार्यक्रम गर्दा समस्या त आउने स्वाभाविकै हो होइन। अब त्यसलाई हामी एउटा समन्वय गरेर सम्बन्धित निकायहरू हुन्छ, हामी जुन कार्यक्रमहरू गर्छौँ
जसले यी कार्यक्रमहरू जसले फलो गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ, फलोअप गरिरहेको हुन्छ, उनीहरूसित हाम्रो नियमित सम्पर्कै भइरहेको छ र हामी त्यही अनुसार हामी अगाडि बढिरहेका हुन्छौँ। जस्तै जस्तै अब ग्रुपमा जाँदाखेरि जिल्ला प्रहरीहरू हुन्छ, किन आयो भन्ने कुराहरू हुन्छ होइन। महानगर छँदैछ हामीलाई एउटा सपोर्ट गर्ने कार्यक्रमको बारेमा। हामी यो कुराहरू जिल्ला प्रहरीसित हामी रेगुलर ओइ ग्रुप नेपालले यहाँ साप्ताहिक कार्यक्रम गर्छ भने जिल्ला प्रहरीसित नै हाम्रो रेकर्ड हुन्छ, जिल्ला ट्राफिकसित पनि छ। उहाँहरूसित मिलेर पटक पटक मिलेर पटक पटक होइन धेरै भइसक्यो, उहाँहरूले बोलाउनु हामीलाई बोलाउनु नै भन्नुहुन्छ, फोन गरेरै उहाँहरू पनि आउनुहुन्छ र हामी यसरी नै एउटा मिलेर सामूहिक रूपमा हामी कार्यक्रमहरू पनि धेरै गरिरहेका छौँ र हाम्रो रेकर्डहरू पनि छन्। हाम्रो एउटा मुख्यतया साथीहरू एउटा अनुशासित टिम पनि भन्छु हाम्रो साथीहरूको। हामी एउटा ठिक समयमा उपस्थित हुने, ठिक समयमा कार्यक्रम सुरु गर्ने, ठिक समयमा हामी निस्कने भन्दै गर्दाखेरि केही 5-10 मिनट यताउता हुनसक्छ होइन, तर जति ढिलो चाहिँ हामी गर्दैनौँ। 1 घन्टा भनेको काफी हो। यसमा 50औँ 100औँ जना भयो भने हामी धेरै कुरा एकजनाले त संसार जित्न सक्छ भने हिम्मत राख्छ भने त हामी यत्रोजना टिम भएर अगाडि बढ्ने भने किन हुँदैन। एउटा आत्मबल चाहिन्छ, एउटा भित्रबाट आउनुपर्छ, परिवर्तनको एउटा सम्भाव हो म पनि भनेर भित्र मनदेखि त्यो भावना पलाएर अगाडि बढ्नुपर्छ। हरेक कुराहरू हुन्छ, त्यही भएर एउटा समन्वयकारी भूमिका सबैसित छ हामीलाई। हो अप्ठ्यारा त फोहोर टिप्दै जाँदाखेरि अप्ठ्यारा त हुन्छन्, त्यहाँ अनेक प्रकारका वस्तुहरू हुन्छन्। अब घरवासी सामानहरू त डाइपरदेखि सिरिन्जदेखि लिएर अनेक होइन। अब हेपाटाइटिस हुने सम्भावना हुन्छ, अनेक हुन्छ। हामी त्योदेखि सजग भएरै सकभर सजग भएरै हामी त्यस्ता कार्यक्रमहरू गर्ने प्रयासहरू गरिरहेका छौँ। अहिलेसम्म हामीलाई त्यस्ता समस्याहरू भएको छैनन्। यही कोभिडको बेलामा पनि अघिल्लो पहिलो लकडाउनको समयमा हामी 22,000 बिरुवा बाँडियो। सबैजना घरभित्र बस्नु भएको अवस्थामा हाम्रो टिम साथीहरूले हामी 9वटा वार्डमा, भरतपुर महानगरपालिकाको 9वटा वार्डमा हामी त्यो सम्बन्धित निकायसित समन्वय गरेर है हामी बाँड्ने मात्रै हाम्रो काम हो। समय ठाउँमा पुर्याउने, प्रत्येक घर पुर्याउने हाम्रो योजना हुन्छ र हामीले ती कुराहरू गर्यो। लकडाउनमा पनि हामी बसेन। 22,000 बिरुवा बाँड्ने भनेको नटचोक बहुत मेहनत हुँदो रहेछ, बहुत दुःख हुँदो रहेछ होइन। हामी त्यसलाई अहिले पनि निरन्तरता दिने भन्ने सोचिया थियो। अहिले कोभिडको लहर अलिक बढ्दो भएर हामी त्यसलाई दिन सकिएन। यस कारणले गर्दाखेरि समस्याहरू हुन्छ काम गर्दै जाँदाखेरि हामी त चुनौतीको सामना गरेर अगाडि बढ्ने हो कि। बाटो हिँड्दै जाँदाखेरि सामान्य ठेस लाउला लडिएला भनेर अगाडि नबढ्ने भने त त्यो मान्छे कहिले बढ्दैन नि। आउँछन् चुनौतीहरू, त्यसको सामना गर्ने अगाडि बढ्ने, अनेक कुरा गर्दैन। फोहोर टिप्दै हिँडियो हामीले बाटोमा, सुरुमा यस्तो फोहोर टिपेर हिँड्ने, यो हाम्रो नाली सफा गर्न छ, कहाँ गयो यो ग्रुप, यस्ता कुराहरू पनि आयो क्या। अझै पनि सुन्छु घर अगाडि फोहोर थुपारेर नालीको पालमा कहाँ छ पाल भन्दै ना फोहोर त्यही उनीहरूले थुपार्ने, अनि त्यहाँबाट गना भनेर आफै नाक थुक्ने, अनि ओ ग्रुप कहाँ गयो, मेरो घर अगाडि नाली फोहोर हो भन्ने। हामी त भोलिन्टियर हौँ, हामी सचेतना छर्दै हिँडेको मान्छे हौँ भनेर बुझ्नु पर्यो नि। त्यो जसले नाली गुना भन्छ नि त्यस्तै हो हामी पनि। हामी सरकारको तलब खाएर बसेको होइन। हामी समाज परिवर्तन गर्नुपर्दा तपाईँले नालीमा फोहोर गर्नुहुन्न, किन गर्नुहुन्छ भनेर हिँड्ने हो। उसले बुझेर नालीमा फोहोर गरिरहेछन् के, नबुझ्ने मान्छे कोही पनि छैन अहिले। सबैले बुझ बुझाएर यहाँ राज्य पनि बुझ बुझाएको छ र हामी नागरिक पनि बुझ बुझाएको छौँ। राज्यले कानुन बनाउँछ, कानुनको अर्थ छैन के। फोहोर व्यवस्थापन सम्बन्धी कानुन प्रष्ट छ, त्यो न राज्यले लागू गराउन चाहन्छ न नागरिकले त्यसलाई फलो गर्न चाहन्छ। हो यो फोहोर भयो, रोग लाग्यो भने हामीलाई हो भन्ने थाहा छ नि त। कसैले ल्याएर फोहोर एउटा घरको फोहोर अर्को टोलमा लगेर फालिदियो, त्यो टोलमा फालिदिएपछि त्यहाँको दुर्गन्ध र त्यहाँको रोग फैलेको कुरा आफ्नो घरसम्म आइपुग्छ भन्ने उसले नबुझेको हो र। अहिलेको महामारी हेरौँ न, चीनबाट फैलेको महामारी होइन, विश्व ढाकेन त। यस कारणले पनि जहाँ भए पनि फोहोर दुर्गन्धित भयो भने त्यसले सारा संसारलाई असर गर्छ भन्ने कुराहरू बुझ्नु पर्यो कि। हो समस्याहरू हुन्छ, समस्या हुन्छ भन्दै गर्दाखेरि हामी पछाडि नहटिकन अगाडि बढ्दै गयौँ। फोहोर टिप गरे भने कसैले यस्ता फोहोरी भन्दै भने होस्, हामी एउटा सचेतना बाँड्ने समाज परिवर्तन गर्न हिँडेका आधारहरू हौँ। हामी पछाडि हट्न हुन्न भनेर अगाडि बढियो। हजारौँ साथीहरू यसमा लामबद्ध हुनुहुन्छ। देशैभरि हाम्रो नेटवर्क छ, देशैभरि यस्ता सञ्जालहरू, सामाजिक सरसफाइ अभियान चलाउने साथीहरू सञ्जालहरूसित हामी सम्पर्कमा छौँ। एउटा सकारात्मक सोच मुख्य कुरा हो भन्न चाहन्छु। पक्कै पनि हजुरले भन्नुभएको ठिक हो। कानुन बनेको छ तर त्यो फलो भएको छैन। हामी शिक्षित छौँ तर पनि हामी बुझेर पनि बुझ पचाएका जस्तो हामीले बिहेभियर गरिरहेको छौँ। यो कुरा छँदैछ होइन। तर अब यस्तो कुराहरू हुँदाखेरि चाहिँ पक्कै पनि नरमाइलो चाहिँ लाग्ने नै रहेछ होइन। र यो संस्थाले सरसफाइ कार्यक्रम अभियान गर्नुको साथसाथै जुन
हामीलाई एउटा पनि अवगत छ कि गुटखा बन्द गर्ने मतलब ब्यान्ड गर्ने जुन यो अभियान चलाउनु भएको छ हैन, हामीहरूलाई थाहा नै छ, हामीले देख्न नै सक्छौँ कि अहिले पनि धेरै मानिसहरूले अहिलेसम्म पनि भनौँ न गुटखा खाइरहेका छन्। भनौँ न विद्यार्थीदेखि लिएर बुढापाकाहरूले पनि खानु भइरहेको छ र हामीलाई यो पनि थाहा छ कि बाटैभरि भनौँ न भित्तैभरि त्यो गुटखाको दागहरू हामीले देख्न सक्छौँ के, जुन देख्दा चाहिँ अब त्यो अब घिन लागौँ भनौँ कि अब त्यो रिस पनि उठ्छ के गरेको होला, यस्तो यस्तो पनि गर्ने हो भन्ने कुरा हुन्छ नि। हामी बुझेर पनि हामी नबुझे जस्तो गर्छौँ कि, जहाँ पाए त्यही थुक्छौँ, जहाँ पाए त्यही फ्यालिदिन्छौँ होइन। सो यस्तो समस्याहरू जुन देखिरहेको छ होइन, सो यस्तो समस्याहरू भनौँ न काठमाडौँभन्दा पनि बढी पूर्वतिर देखिरहेको छ भनौँ न, अझ त्यो हामी सबैलाई अवगत नै छ होइन। सो यस्तो समस्याहरू चाहिँ देख्दाखेरि चाहिँ होइन, हजुरको यो टिमले यो अभियान चलाउँदाखेरि चाहिँ के यो समस्याको हल हजुरले खोज्नु भएको छ त, के यसको हल भएको छ त यो संस्थाले यो अभियान चलाउँदाखेरि चाहिँ? मैले यो प्रश्न जीवनजीलाई सुन्न चाहे। वास्तवमा गुडखा भन्ने कुरा, गुडखाजन्य पदार्थ, सुर्तीजन्य पदार्थ एक हिसाबले सबभन्दा बढी हेल्थको लागि पनि यो हानिकारक छ। क्यान्सर जस्तो, टिबी जस्तो भयावह रोग निम्ताउने प्रमुख कारण संसारभर देखिएको गुडखा नै हो। र अहिले पछिल्लो समय हामीले 2-3 वर्ष अगाडि, 3-4 वर्ष भयो होला सायद, एउटा गुडखा मुक्त चितवन अभियान, चितवनमा एटलिस्ट गुडखालाई ब्यान्डै गरौँ भनेर एउटा अभियान गरेका थियौँ। यद्यपि राज्य पक्षबाट हामीले यहाँका सबै स्थानीय निकायहरूमा पुगेर स्थानीय निकायहरूको वार्डहरूको त्यसमा समन्वय हुने गरेर उहाँहरूको पनि चाहिँ सकारात्मक लेटर लिएर अथवा उहाँहरूको पनि यसमा हाम्रो पनि सहभागिता छ है, ल ठिक छ यो अभियान राम्रो छ भनेर उहाँहरूले पनि दिइसकेपछि हामीले भरतपुर महानगरपालिकालाई बुझायौँ, जिल्ला प्रशासनलाई बुझायौँ। यसरी एउटा ठुलै अभियान बनाएर एउटा क्याम्पेन गरेर ठुलै र्याली सहित हामीले त्यो कार्यक्रम गरेका थियौँ। त्यसपछि जसरी अहिले पछिल्लो समय गुटखा मुक्त अभियानलाई कार्यान्वयन गर्ने त एटलिस्ट राज्यले हो, यसमा करका कुरा होलान्। अब केन्द्रीय पोलिसी कस्तो बन्छ, राज्यले कसरी बन्छ, एउटा ड्राइभ गरेर तपाईँ महेन्द्रनगरबाट काठमाडौँ जाँदासम्म 100औं गुटखा खान्छ, तर हामीले एटलिस्ट अलिकति गुटखाको साइजलाई पनि अलिकति ठुलो बनाउन सकियो भने त्यसको खोल 10वटा हुने ठाउँमा एउटा हुन सक्छ। त्यो त अलिकति फोहोरको मात्रा एकत्रित भयो नि त। त्यतातर्फ पनि सोच्ने कि डब्बाहरूमा प्याक गर्ने कि के गर्ने। एउटा मान्छेले एक दिनमा 100वटा गुटखा खान्छ, 20वटा गुटखा खान्छ भने त्यो 20वटा अट्टी प्लास्टिकको डिब्बा बनाए त एउटा डिब्बा मात्रै भयो, जुन रिसाइकल बनाउन पनि सक्छ। तर त्यो मान्छेले त्यो डिब्बा त 20 ठाउँ 20वटा अट्टी डिब्बा त 20 ठाउँमा छर्दै हिँड्छ नि, जहाँ सकियो त्यही फाल्ने हाम्रो बानी छ। त्यतातर्फ पनि सोच्नुपर्छ र यसलाई सगभर त ब्यान्डै गर्न पर्छ भन्ने लाग्छ। यद्यपि हामीले त्यो क्याम्पेन चलाइरहँदा भरतपुर महानगरपालिकाले केही समय अगाडि विद्यालय, हस्पिटल लगायतका ठाउँभन्दा 100 मिटर आसपासमा यो बेच्न नपाइने भनेर चाहिँ कानुन बनाउने कुरा पनि आइरहेको थियो। त्यसको अब सफल कार्यान्वयन यो कोभिडको कारणले गर्दा अथवा अन्य कारणले गर्दा पनि हुन सकेन होला। यद्यपि त्यसको विषयमा भरतपुर नगर परिषदमा पनि यो विषयमा चाहिँ चर्चा भएको थियो। हामीले गत वर्षको नगर परिषद हुँदाखेरि पनि यो अभियानलाई अहिले पास गर्नुपर्छ भनेर नगर परिषद बाहिर हामीले धरना दिएको अवस्था पनि थियो। र जे होस्, अब यो समग्र मान्छेलाई स्वास्थ्यको दृष्टिकोणले पनि एउटा सरसफाइ विकृत हुन्छ कि विकृत फोहोर हुने पनि प्रमुख कारण गुटखा छ सहर बजारमा। त्यसकारण यसलाई ब्यान गर्नुपर्छ अथवा एटलिस्ट ब्यान गर्न सकिएन, हुन सकेन भने पनि यसलाई रिप्याकेजिङ, अलिक ठुलो साइजमा प्याकेजिङ के गरेर हुन्छ यो केन्द्रीय लेभलबाट केन्द्रको सरकारले, राज्य पक्षले अलिकति सचेत भएर जिम्मेवार भएर यस्ता कुराहरू जसले फोहोरलाई विकृत बनाइरहेको छ, जसले हाम्रो सहरलाई विकृत बनाइरहेको छ, जसले हाम्रो युवा पुस्ताहरूलाई कुलततर्फ धकेलिरहेको छ, अनहेल्दी बनाइरहेको छ, यतातर्फ सोच्नुपर्छ भनेर म सुझाव पनि दिन चाहन्छु राज्य पक्षलाई। भनेपछि यो संस्थाले चाहिँ यो अभियान चलाउँदाखेरि चाहिँ होइन, हजुरहरूले चाहिँ के सोच्नु भएको छ, अझ चाहिँ यसलाई अझ इफेक्टिभ बनाउनको लागि चाहिँ होइन हामीले अझ चाहिँ के कस्ता कदम चाल्यो भने चाहिँ यो अझ इफेक्टिभ हुन्छ भनेर सोच्नु भएको छ त? यो त अब छँदैछ सरकार कुराहरू त होइन, यो यावत कुराहरूमा छँदैछ, तर हजुरहरूले चाहिँ यस्तो भइदियो भने चाहिँ अझ हामी राम्रो गर्न सक्थ्यौँ कि, यस्तो के सोच्नु भएको छ त हजुरहरूले? होइन, यस्तो हो, आम मान्छेहरूले नै अब अलिकति कन्सेप्टमा चेन्ज गर्न पर्यो। वास्तवमा गुटखा बेठिक छ भनेर प्रयोग कम गर्न पर्यो। एउटा अब बेच्ने मान्छेहरूले पनि कसरी बेच्ने, किन बेच्ने, त्यसबाट आउने प्रफिट के छ, त्यसको ठाउँमा अन्य कुनै चिजहरू बेचेर त्यो बराबरको प्रफिट लिन सकिन्छ कि होइन। अब राज्य त ट्याक्सका कुराहरू छन्, आदि इत्यादि छन्। अब राज्यले पनि सिधै भर्खरै नगर्ला र व्यापार गर्नेले पनि मैले व्यापार गरेर किन खान नपाउने भन्ला।
यद्यपि यो बेठिक छ र हामीले मात्रै गरेर यो राज्यबाटै दिने कुरालाई राज्यबाटै स्वीकृत पाएर गरेको कुरालाई हामीले नै बिहान गर्न सक्छौँ भनेर त्यो दावा गरिरहन पनि वेक ग्रुप नेपालले सक्दैन। तर हामीले अनुरोध गर्ने हो, क्याम्पेन चलाउने हो। हामी त सम्बन्धित निकायमा, जिल्ला प्रशासनमा, महानगरमा सबै स्थानीय निकायहरू, चितवनका सबै स्थानीय निकायहरूको एकबद्धता पत्र सहित हामीले चाहिँ यो बिहान गर्नुपर्छ भनेर अभियानै चलायौँ। केही समय त्यही विषयमा हामीले केन्द्रित भएर चलायौँ र हामीले अहिले पनि चाहन्छौँ। यो बेठिक छ, यसमा वेक ग्रुप नेपालले गर्न पर्ने, गर्न चाहने कुरा चाहँदै पनि अब यो नियम कानुनकै कुरा आउँछ। यहाँनिर हामीले बिहान गर्न सकेनौँ। हामीले यहाँ कोही पसलमा राखेको छ नबेच भन्न मिल्दैन, कानुन त मिल्दैन, किनकि त्यो लिगलाइज छ। उसले व्यापार गरेर खान पाउँछ, उसको अधिकार छ। खाने मान्छे पनि त एउटा क्राइटेरिया हुनसक्छ, 15 वर्ष तलकोलाई किन्न नदिने, हुर्का चुरोटहरू। अब त्यो किसिमको केही कानुन नियम बनाउने, त्यसको अनुगमन गर्ने, त्यतातर्फ पनि राज्यले ध्यान दिनुपर्छ। हाम्रो तर्फबाट गर्ने कुरा त गरिरहन्छौँ। अब यो हामीले सचेतना नै अभिवृद्धि गर्ने हो। वास्तवमा यो बेठिक छ, यसलाई प्रयोग गर्नुहुन्न भनेर एउटा अवेरनेस डेभलप गर्ने काम चाहिँ हामीले गरिरहन्छौँ। पक्कै पनि ध्यान पनि राम्रो तर्फतिर गयो भने सबै कुरा राम्रो हुन्छ जस्तो लाग्छ पनि हैन। र यो संस्था नन प्रफिट अर्गनाइजेसन हो जस्तो लाग्छ मलाई हैन। र फन्डको विषयमा चाहिँ हजुरहरूले फन्डहरू चाहिँ आफ्नै टिमहरूबाट कलेक्ट गर्नुहुन्छ कि या अब कोही स्पोन्सर खोज्नु भएको चाहिँ या कसैले चाहिँ हजुरलाई प्रोभाइड गर्नुहुन्छ? यो प्रश्न चाहिँ मैले भोजलाई सुन्न चाहे है त। एकदम प्रश्नलाई धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। यो हामी सुरुवाती चरणदेखि नै 2-3 वर्ष त हामी आफै साथीहरू भाइबाटै हामी कलेक्सन गर्ने, उठाउने, ग्लोभ्स पन्जाहरू, त्यो सरसफाइ सामग्रीहरू किन्ने गर्दै अगाडि बढियो। त्यो गर्दै जाँदाखेरि साथीको बाहिरबाट सहयोग गरौँ पनि भन्नुहुन्थ्यो, नभन्नु भएको होइन। हामीलाई आवश्यक परेको बेलामा मात्रै उहाँहरूसित तपाईँहरूलाई भन्छौँ, धन्यवाद पनि भन्थ्यौँ। किनभने सबभन्दा ठुलो समस्या भनेको पैसाको कुराहरू हो। हामी सकभर एउटा समाजमा काम गरौँ, देशको लागि एउटा केही योगदान दिउँ भन्दै गर्दा हरेक कुराहरू पैसा उठाएर भन्दा पनि आफूले इफोर्ट गर्न सकियोस् भन्ने हाम्रो सोच थियो। र त्यही अनुसार नै हामी अगाडि बढ्दै गयौँ। बढ्दै जाँदा कार्यक्रम पनि अलि बृहत हुँदै गयो होइन। साथीभाइहरू पनि अलि ठुलो एरिया समेटेर अगाडि बढ्ने क्रम भयो। त्यही हुँदै जाँदाखेरि हामी जस्तै यो मैले लगाइरहेको छु वेक ग्रुप ड्रेस होइन, यो क्याप लगाइरहेको छु अहिले। यी क्यापहरू पनि हामीले उहाँहरूले यो पनि सहयोग गरेर आएको है। तर सहयोग कसरी भयो भने हामीले नगद मागिएन। जस्तै उहाँहरूले मन लाग्यो भने यो टी सर्ट बनाइदिनुहोस्, तपाईँले पैसा आफै तिर्नुहोस्, हामीलाई जिएनसी दिनुहोस् भनिन्थ्यो। कसैले केही सरसफाइ सामग्री दिनुभयो भने उसलाई पैसा भन्नुभयो भने पनि त्यसको तपाईँले सामग्री किनेर दिनुहोस् भनेर अहिलेसम्म नै हामी प्रयास त्यसरी नै अभियानहरू गर्दै आइरहेका छौँ। अब सामान्य खर्चहरू चलाउनलाई चाहिँ हामी साथीभाइहरूले नै काम गरिरहेका छौँ। अब पछिल्लो पटक हामी अहिले भर्खरै हामी एउटा तदर्थ समिति गठन गरिरहेका छौँ। अहिलेसम्म हामी दर्ता नगरिकन एउटा समाजमा सेवा गर्नलाई प्रशासनमा दर्ता हुनुपर्छ भन्ने छैन भन्ने एउटा हेतुले हामी दर्ता नगरिकनै हामी कार्यक्रमहरू अगाडि बढाउँदै आयौँ। एउटा कार्यक्रम गर्नको लागि हामी दर्ता गर्ने, एनजिओ हुने, आइएनजिओ हुने, अनेक गर्नु पर्दैन भनेर हामी एउटा इक्जाम्पल पनि हामी प्रस्तुत गर्न सक्यौँ, सफल पनि भयौँ। हुँदै जाँदाखेरि केही व्यवहारिक कुराहरू, केही एउटा प्रशासनिक कुराहरू, सामान्य केही झन्झटिलो केही समस्या हुँदो रहेछ भनेर एउटा हामी अहिले पछिल्लो समय दर्ता गरिया छ। अब हामी फेरि पुनः निकट भविष्यमा जति सक्दो चाँडो हामी एउटा साधारण सभा आयोजना गरेर एउटा समिति तयार गर्दैछौँ। अब त्यो पनि हजुरलाई यसैबाट जानकारी गराउन चाहे। र मुख्य कुरा हाम्रो स्रोत भनेको हाम्रो साथीहरू हुनुहुन्छ होइन। साथीहरू हामी खुल्ला कार्यक्रम हो। यो खुल्ला कार्यक्रममा खुल्ला तरिकाले हरेक जो पनि समावेश हुन पाउनुहुन्छ। हामी फेसबुकबाट ओपन नोटिस गर्छौँ र जो पनि हाम्रो कार्यक्रमहरू भएको उचित निश्चित समयमा आएर सहभागी हुनुहुन्छ। जति साथीहरू रेगुलर हुनुहुन्छ नि, उहाँ रेगुलर हुनुभयो, सक्रिय साथीहरू हुनुभयो। कोही एक दिन भयो भने आएर सहभागी हुनुभयो, उहाँले त्यो बुझ्नुभयो। बाटामा कसैले फालेको फोहोर टिपिसकेपछि उहाँले फोहोर गर्नुहुन्न हो। यो अभियानमा जोड्दै जाँदाखेरि हामी हजारौँ साथीहरू जोडिनु भयो। हामी यसरी नै पैसा खासै अहिलेसम्म हामी पैसा माग्नु भन्दा पनि उहाँहरूबाट जिन्सी नै दिनुहोस्, हामीलाई आवश्यक सामग्री नै दिनुहोस् भनेर यसरी नै चलाउँदै आइएको छ र अहिलेसम्म त्यही क्रम जारी छ।
पक्कै पनि हामीहरूले अब हाम्रो टोलतिर यस्ता केही कार्यहरू गरिरहेको छ भने चाहिँ हामीले पनि गएर साथ दिनुपर्छ र जति पनि अहिले हाम्रो यो कार्यक्रमलाई लाइभ हेर्दै हुनुहुन्छ पक्कै पनि उहाँहरूले पनि यस्ता कार्यहरू समाजमा भइरहेको छ भने चाहिँ हजुरहरूले पनि साथ दिनु होला, किनकि राम्रो काममा जहिले पनि साथ दिनुपर्छ जस्तो लाग्छ मलाई पनि। भन्दै अब भनौँ न, अब यो काम संस्था यताउति सबै कुराहरू गर्दाखेरि चाहिँ हजुरले चाहिँ आफ्नो घर परिवारलाई चाहिँ टाइम दिन चाहिँ भ्याउनु भएको छ कि छैन अहिलेसम्म चाहिँ? सो मैले प्रश्न चाहिँ फर्स्टमा चाहिँ बुझ्न सुन्न चाहे है त। यो सबभन्दा ठुलो कुरो भित्रबाट आउनु पर्दो रहेछ कि मन हुनु पर्दो रहेछ। अनि त्यहाँबाट सँगै परिवारलाई पनि त्यो अनुसारको एउटा ट्रेन गराउनु पर्ने, परिवारलाई पनि सम्झाउनु पर्ने, मैले यसो गर्दैछु है भन्ने कुराहरू, र परिवारले पनि बुझ्नुहुन्छ। मेरो घरमा जस्तै मैले सोमबार आयो ल, कुनै कार्यक्रमको बारेमा मैले घर भनेको छु, आमालाई थाहा हुन्छ, सोमबार त थाहा हुन्छ नियमितै। अनि कहिले कहिले उठ्न ढिलो भयो भने पनि ओए आज सोमबार होइन जान्नुहोस् भनेर भन्नुहुन्छ कि आमाले त मलाई तनै भनेर बोलाउनुहुन्छ होइन। अनि त्यो हिसाबले बोल्नुहुन्छ कि आमाले यसरी नै। मलाई एकदम सपोर्ट छ, परिवारको एकदम फुल सपोर्ट। मैले पनि एउटा बिजनेस गरिरहेको छु, व्यापार गरिरहेको छु होइन, परिवार त पाल्नै पर्छ हरेकले। तर पनि त्यसबाट केही समय छुट्याउनलाई एकदम तयार छु। मलाई घर परिवारले पनि सपोर्ट गर्नुपर्छ। हुन त गाह्रो हुन्छ, कहिले कहिले त भन्नुहुन्छ होला पनि, कति साथीहरूलाई पनि सधैँ गएछस् 40 ब्याछस् खै चेन्ज हुँदैन भन्नुहुन्छ। हो, चेन्ज एकैचोटि हुँदैन, हाम्रो जस्तो देश अझ होइन। सबै नेता बन्न पर्ने, सबैलाई अहमता हुनुपर्ने, जे नगर भनौँ त्यही गरे ठुलो हुनुपर्ने हो कि होइन। बाटा केही काम भयो भने तोडफोडै गर्नुपर्ने। त्यो तोडफोड भौतिक संरचनाले त केही गर्दैन नि। अब यस कारणले पनि धेरै कुराहरू हामीले शिक्षा लिनु छ। र यो अभियानको कुरा गर्दै जाँदा अभियान हरेक देशमा चल्या हुन्छ कि। जापानमा पनि नेपालीहरूले भन्छन् कि हामी त्यहाँ पनि सरसफाइ गरिरहेछ भनेर फोटोहरू पठाउँछन्, भिडियोहरू पठाउनुहुन्छ कि। जापान जस्तो देश फोहोर छ होला र। तर अभियान चाहिँ हरेक ठाउँमा चल्छ र यो युगौँसम्म चल्छ। जबसम्म मानव सभ्यता रहन्छ अभियानहरू जारी हुन्छ कि। त्यति हो, फोहोर कति भयो, हामी कस्ता भयौँ भन्ने कुरा मात्रै हो। थोरै धेरै जहाँ पनि भइरहेको हुन्छ फोहोरहरू होइन। त्यस कारणले यो अभियानसित जोडिँदै जान्छ। अभियान भनेको कहिल्यै टुङ्गिने कुरा होइन, मात्र मिनिमाइज हुँदै जाने कुराहरू हो। यस्तै हो। र परिवारले पनि एउटा राम्रोसँग बुझाउने भने हरेक फ्यामिलीहरू बुझ्नुहुन्छ। छोराले नराम्रो कुरा गर भने एउटा सजगता अपनाउनुहुन्छ, तर राम्रो कुरा गर्दै गएछ परिवार फ्यामिलीमा बच्चा बच्ची आफ्नो छोराछोरीले भने को परिवार खुसी नहोला र। अनि यस कारणले पनि एउटा केही समस्याका बावजुद पनि त्यसलाई एकातिर थन्काएर पनि अगाडि बढ्ने क्रममा परिवार खुसी नै हुनुहुन्छ र त्यो अनुसार हामी पनि अगाडि बढिराखेका हुन्छौँ। पक्कै पनि आफूले चाहेको इच्छा गर्न पाउँदा र त्यसमाथि फेरि आफ्नो घर परिवारले पनि साथ दिँदा चाहिँ त्यो काम पक्कै पनि सफल त हुन्छन् जस्तो लाग्छ मलाई पनि होइन। सो भन्दै यो कार्यक्रमहरू गर्दाखेरि चाहिँ होइन, हजुरले चाहिँ नेपाली जनता जति पनि हुनुहुन्छ, दिदीभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, उनीहरूप्रति चाहिँ हजुरले के चाहिँ चाहनुहुन्छ? यस्तो गर्दै भने चाहिँ हामीलाई पनि अझ साथ मिल्छ कि भन्ने यस्तो केही सोच्नु भएको छ जनताप्रति चाहिँ? त्यस्तो के एक्सपेक्टेसन चाहिँ छ यो संस्थाबाट? मैले प्रश्न जीवनले सोध्न चाहे। अवश्य पनि। वास्तवमा मैले अघिदेखि नै भनिरहेको छु, हामी बदल्ने अभियान हो। मातृभूमि एकपटक हामीले हाम्रो देश सोचौँ। प्राकृतिक रूपमा यति सुन्दर छ, सगरमाथा यही छ, गौतम बुद्ध यही जन्मिनु भएको छ, लुम्बिनी जस्तो पवित्र भूमि हामीसँगै छ, खोला नाला प्राकृतिक रूपमा प्राकृतिक छटाहरू, सौरा पोखरा जस्तो पश्चिमतिरका कयौं प्राकृतिक सम्पदाहरू छन्। यस्तो राम्रो मातृभूमि हाम्रो देश नेपालको लागि हामीले एटलिस्ट समाजका हरेक तबकाले 1 महिनाको एकपटक होस्, हप्ताको एकपटक होस्, अथवा एउटा क्याम्पेन चलाउँ, सकारात्मक कामको क्याम्पेन, जसमा कुनै निस्वार्थ भावले कुनै त्यसमा बेनिफिटै नहेरौँ। बेनिफिट के हो भने आत्मसन्तुष्टि हो। जस्तो मैले अलिकति जोड्न चाहे, म वे ग्रुपमा मेरो पनि पेसा व्यवसाय छ। अनेक हेम्पर हुन सक्छ, सामाजिक काम गर्दाखेरि पनि आफ्नो पेसा व्यवसाय छुटेको छ। तर म सोमबार मैले आफ्नो काम गरेर 2 पैसा कमाउने ठुलो कुरा भन्दा पनि म त्यहाँ जान सकिनँ भने सबभन्दा बढी पीडा मलाई हुन्छ। किनकि मैले निस्वार्थ भाव छ कि
कुनै स्वार्थै छैन, निस्वार्थ भावले मैले सामाजिक काम गरेको छु। जति काम गरेँ नि, जति फ्लोर टिपेँ नि, त्यो निस्वार्थ छ, त्यहाँ कुनै मूल्य नै छैन, मैले एक्सपेक्ट गरेको प्रफिट छैन, किनकि त्यो निस्वार्थ भावले गरिएको। त्यसकारण मैले देशभरिबाट अब यो लाइभ हेरेर बस्नुभएका आदरणीय व्यक्तित्वहरूलाई पनि म के भन्न चाहन्छु भने कुनै हुनसक्छ कि सकारात्मक काम गर्नु, जस्तो कुलतमा फसेका कोही छन् भने उनीहरूलाई कसरी सही मार्गमा ल्याउने, समाजका हरेक बौद्धिक वर्ष व्यक्तिहरू बसेर तिनीहरूलाई सही ट्र्याकमा ल्याउन सकिन्छ। युवाहरूलाई केही परिचालन गरेर बाटो घाटो पुल पुलेसा अब के गर्न सकिन्छ त, राज्यलाई मात्र मुख ताक्न भन्दा पनि हामी त्यत्तिकै बसिरहेछौँ। अहिले त कन्सेप्ट कस्तो छ भने तपाईँ सहर बजारमा पनि देख्नुहुन्छ, अब डक्टरले 4 घन्टा 1 घन्टा हिँड्न भने, आधी घन्टा हिँड्न भने भनिरहेछ। त्यही मान्छेले त्यो आधी घन्टा हिँड्ने श्रम केही सकारात्मक कामको लागि प्रयोग गर्न पनि त सक्छौँ नि। त्यतातर्फ पनि ध्यान दिन जरुरी छ कि वास्तवमा हाम्रो देश नेताले बिगारे भन्छौँ। एउटा राति गएर एकजना मान्छेले फोहोर फाल्छ, त्यही फोहोरको छेउमा उभिएर अर्को दिन यस्ता नेता छन्, यस्तो ठाउँ छ भनेर लेक्चर गरिरहेको हुन्छ कि सबभन्दा पहिला ऊ मान्छे मैले अरूलाई राम्रो देख्नको लागि त म आफू पहिला सफा हुनु पर्यो नि त। त्यतातर्फ पनि ध्यान दिन जरुरी छ। वास्तवमा समाज बदल्ने भनेको समाज बदल्ने, हामी अमेरिका युरोपको कुरा गर्छौँ, यहाँ आएर केरा खाँदै गर्दा उसले केराको बोक्रा चाहिँ आफ्नो ब्यागमा राखिरहेको अवस्था हुन्छ। यही मान्छे त्यही म यहाँ फोहोर जथाभावी फाल्छु, अमेरिका गएँ भने त त्यहाँ त बिचबाट नुहाएर आउँदा पनि खुट्टा पुसेर गाडीमा चढ्नुपर्छ, नभए त त्यहाँ फाइन तिराउँछ भन्ने कन्सेप्ट बोकेर आउँछु। तर त्यही मान्छे म हुँ, यहाँ बजारको मध्यभागमा पानीको बोतल खाँदै फ्याट्टा फालिदिन्छु। त्यसकारण चाहिँ हामी बदलिनु जरुरी छ। बदलिनुहोस्, तपाईँहरू पनि सक्नुहुन्छ। गाउँ टोल सहर बजार जहाँ हुनुहुन्छ, जहाँका सचेत वर्गहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, कर्मका युवाहरू हुनुहुन्छ, एउटा कुनै न कुनै सकारात्मक काम, स्कुलको गार्डन सफा गर्नुहोस् गएर, अथवा सार्वजनिक चौतारीहरूको मर्मत गर्नुहोस्। जस्तो हामीले पछिल्लो समय सायद असोज कार्तिकतिर दसैँ आसपास होला, लकडाउनको अवस्था थियो र हामीले चौतारीहरूमा चाहिँ रङरोगन गर्यौँ, जहाँ चाहिँ मान्छेहरू अब घना सहरीकरण भइरहेको छ। चितवनमा पनि भरतपुरका विभिन्न ठाउँमा रहेका पौराणिक महत्त्वका चौतारीहरू छन्, ती चौतारीहरूमा रङरोगनको कार्य क्याम्पेन गऱ्यौँ हामीले। कयौँ हप्तासम्म धेरै चौतारीहरूमा रङरोगन गऱ्यौँ। त्यसकारण जे पनि के समाजलाई राम्रो बनाउने, आफ्नो टोललाई, आफ्नो ठाउँलाई, आफ्नो परिवेशलाई राम्रो बनाउने हरेक सकारात्मक कार्य गर्न सकिन्छ। त्यतातर्फ पनि एकचोटि सोच्नुहोस्, त्यतातर्फ पनि लाग्नुहोस्। यो सम्भव छ। थोरै ग्रुप बनाउनुहोस्, 5-7 जना ग्रुप बनाउनुहोस्। सोसियल मिडियाको जमाना छ, 8-10 जनाको ग्रुप बनाउनुहोस्, गर्दै बिस्तारै बढ्छ। र केही सकारात्मक कार्यका लागि तपाईहरु पनि अगाडि आउनुहोस्। र मैले वी आर द युथ हाम्रो ग्रुप छ, वे ग्रुप नेपाल भनेर, वी आर द युथ WAY वे। अब कोही हुनुहुन्छ भने कृपया त्यो पनि लाइक गर्नु होला, त्यसमा जोइन हुन पनि सक्नुहुन्छ। र हाम्रो गतिविधिहरू तपाईहरुलाई हामीले दिन सक्ने सहयोग, तपाईहरुबाट पाउन पर्ने प्रेरणा, हामी आपसी सहयोगको आधारमा पनि यस्ता सकारात्मक कार्यहरू अगाडि बढाउन सक्छौं भन्न चाहन्छु। पक्कै पनि हामीले हाम्रो सोच सफा राख्यो भने पक्कै पनि सबै कुराहरू हामी सफा गर्न सक्छ जस्तो लाग्छ हैन। अब हाम्रो सोचै फोहोर छ भने, खराब छ भने हामीले त्यो खराब कामै गर्छ जस्तो लाग्छ हामीलाई पनि हैन। र हामीले कार्यक्रमको अन्ततिर पनि आइसकेका छौं हैन। र हजुरहरुको यस्तो लाभदायक, यस्तो प्रभावकारी कुराहरू सुन्दा पक्कै पनि जति पनि हाम्रो यस लाइभमा जोड्नु भएको छ, जति पनि लाइभ हेर्नु भएको छ, उहाँहरूलाई पक्कै पनि नयाँ काम गर्ने चाहिँ एउटा प्रेरणा मिलेको छ जस्तो लाग्छ मलाई पनि। र हैन अब चाहिँ हामीले फोहोर फाल्नु हुन्न है, अब चाहिँ हामीले फोहोरहरूलाई चाहिँ यदि खाएको छ भने पनि बरु आफ्नै पकेटमा फालेर डस्टबिनमा फाल्नु है भन्ने सोच पनि उत्पन्न भयो जस्तो लाग्छ मलाई भन्दै अन्तमा यो कार्यक्रमबाट बिदा माग्नु अगाडि चाहिँ हजुरले सम्पूर्ण जति पनि हामीलाई लाइभ हेर्नु भइरहेको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरको तर्फबाट? र लास्टमा चाहिँ एउटा हजुरको फ्युचर प्लान अफ एक्सन चाहिँ अलिकति भनिदिनु। यो संस्थालाई चाहिँ लार्ज स्केलमा लानको लागि चाहिँ हजुरले के चाहिँ प्लानहरू सोच्नु भएको छ अझ धेरै मास पुर्याउनको लागि चाहिँ अलिकति बारेमा बताइदिनुस् न। वास्तवमा के छ भने यो प्राकृतिक परिवेश छ नि, जुन हावा पानी वन जङ्गल नदी नाला खोला, त्यो प्राकृतिक बनोटको सन्तुलन छ नि, अहिले मानवले गरेको पछिल्लो समयको यो आधुनिकतासँगै हरेक हिसाबमा भएको यो विज्ञान प्रविधि टेक्नोलोजी जति बढिरहेको छ नि, प्राकृतिक सन्तुलन त्यति बिग्रिरहेको अवस्था छ। हाम्रो भावी पिढीका लागि हामीले स्वच्छ हावा स्वच्छ पानी पाउने कि नपाउने यही अवस्था भयो भने यसरी नै प्लास्टिकहरू दैनिक रूपमा प्रयोग गर्ने, जतासुकै फालिरहने अवस्था भने हाम्रो उर्वर भूमिको अवस्था कस्तो हुन्छ? अब हामीले अलिकति ठुलो एरियामा
अलिकति कन्सेप्टले भावी आगामी 50 वर्षपछि हाम्रा छोरानातीहरूको पालामा 100 वर्षपछिको अवस्था के होला त्यतातर्फ ध्यान दिन जरुरी छ। अब यो प्राकृतिक सन्तुलनलाई कसरी कायम गर्ने त? वास्तवमा हामी जति औद्योगिकरणमा गइरहेका छौँ उति वातावरणीय हरास बेहोरिरहेको अवस्था छ र संसारमा हजारौं प्राणीहरू छन्। त्यसभन्दा सबभन्दा बढी बुद्धिमत्तापूर्ण प्राणी त मान्छे हो, हामी मान्छे हौँ र अरू प्राणीले त नेचरले जे दिएको छ अलमोस्ट त्यस्तैमा रमाइरहेका छन्। तर हामीलाई पनि नेचरले एउटा वातावरण दिएको छ, तर त्यो भन्दा पनि हामी एडभान्स टेक्नोलोजीहरू प्रयोग गरेर त्यो नेचरलाई डिस्ट्रोय गर्दै गर्दै गरेर प्राकृतिक सन्तुलन बिगारिरहेको अवस्था छ। त्यसकारण यसलाई सकेसम्म कसरी न्यूनीकरण गर्ने, फोहोरको सेक्रेसन कसरी गर्ने, फोहोरलाई रिसाइकल गर्ने। एउटा प्लास्टिकको बोतल जङ्गलमा लगेर फालिदियो भने कयौं वर्ष पुग्दैन, तर त्यही प्लास्टिकको बोतल रिसाइकल हुने ठाउँमा आयो भने अर्को चिज अर्को प्लास्टिकको बोतल भनेर आउँछ। त्यसकारण हामीले जथाभावी फोहोर फाल्नुहुन्न। यो मानव सभ्यता हाम्रो भावी सन्ततिको अवस्थालाई हेरेर हामीले चाहिँ त्यस अनुसार आफू परिवर्तन भएर समाजलाई पनि परिवर्तन गर्ने सम्भव छ। साना साना कुराहरूबाट सम्भव छ। यो लाइभ हेरेर बस्नुभएका अथवा हाम्रो अवेरनेस प्रोग्राममा कुनै न कुनै माध्यमबाट जोडिने हुने महानुभावहरूले एटलिस्ट आफूले फालेको फोहोर रिसाइकल हुने ठाउँसम्म पुर्याउने मात्रै कुरा बनाउने। त कच्चा पदार्थ पनि त हो नि त, फोहोरबाट मोहर हुन्छ, कति कुराहरू बेच्न सकिन्छ। ती कुराहरू हामीले जहाँ पायो त्यही फालेका छौँ। हो, कतिपय कुराहरू रिसाइकल पनि हुन गाह्रो हुन्छ, त्यो प्रविधि नेपालमा पनि छैन। तथापि धेरै कुरा हामीले रिसाइकल हुने कुरा फालिरहेका छौँ। त्यसकारण मानवले अब हामीले हाम्रा सन्ततिको, हाम्रा भविष्यको यो प्राकृतिक सन्तुलन, वातावरणीय सन्तुलन, परिवेशलाई कसरी सन्तुलित बनाउने, जसले मानवको कयौं वर्षको इतिहासलाई फेक्न पर्नेछ, यतातर्फ सबैले सोच्नुहुनेछ। र आफू एटलिस्ट मैले यहाँबाट विशेष अनुरोध गर्न चाहे, एटलिस्ट तपाईँ परिवर्तन हुनुभयो भने, तपाईँले आफ्नो घर परिवर्तन गराउनु भयो भने तपाईले समाज परिवर्तन हुन्छ र त्यो समाजले परिवर्तित नेपालको अपेक्षा राख्नेछ र त्यो सबै नेपालीहरू परिवर्तन भयो भने अवश्य पनि त हामी परिवर्तन हुन्छ, एउटा सुनौलो बिहानीको सिर्जना हुनेछ भन्छ। पक्कै पनि आजको यस कार्यक्रमबाट हजुरको कुराहरूबाट फर्स्टमा हामी पहिला सुरु बदलौँ र हामी बदलेपछि पक्कै पनि समाज त उसै पनि बदलिनेछ भन्ने कुराहरूलाई लिँदै आजको यस कार्यक्रममा भोजज्यू र जीवनज्यू आइदिनु भयो र हजुरले आफ्नो संस्थाको बारेमा थुप्रै कुराहरू बताइदिनु भयो। त्यसको लागि हामी होल नेपाल रिपोर्ट्सका टिम र आई फर चेन्जका टिम पनि आभारी छौँ। ओके भन्दै यस कार्यक्रमबाट बिदा माग्नु अगाडि चाहिँ हजुरलाई एउटा इन्फर्मेसन दिन चाहे मैले पनि। हाम्रो चाहिँ युट्युब च्यानल पनि छ नेपाल रिपोर्ट्स, जहाँ चाहिँ अब जति पनि अहिले लाइभमा हामीलाई हेर्नु भइरहेको छ उहाँले भइरहेको छ नै, तर जति पनि हेर्नु भएको छैन, उहाँले हेर्न भ्याउनु भएको छैन भने चाहिँ नेपाल रिपोर्ट्सको युट्युब च्यानलबाट चाहिँ आज बेलुकासम्म चाहिँ यो भिडियो पनि प्रसारण हुन्छ नै भन्दै आजको यस कार्यक्रमबाट म प्रतिभा श्रेष्ठ बिदा माग्न चाहे र फेरि पनि भोजज्यू र जीवनजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। एकदम धन्यवाद। लगायत यो हाम्रो प्रत्यक्ष कार्यक्रम सुनेर बस्नु सम्पूर्ण आदरणीय श्रोताहरू, मेरा दाजुभाइ दिदीबहिनी, सहपाठी, मेरा सहयोद्धा साथीहरू आज हाम्रो लाइभ सुनेर बसिराख्नु भएको छ, सबैलाई धेरै धेरै सम्झिन चाहन्छु। फेरि पनि फोहोर जथाभावी नगरिदिनु होला, एउटा फोहोरको उचित व्यवस्थापन गरिदिनु होला भन्दै अहिलेको होस्ट टिमलाई पनि हामीलाई यो कार्यक्रममा यहाँसम्म आएर सबैमाझ हाम्रा कुराहरू राखिदिने एउटा मौका दिनुभएकोमा तपाईँहरूलाई नै विशेष धन्यवाद दिन चाहन्छु। सबैमाझ छुट्टिन चाहन्छु। धन्यवाद।